स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन ट्युटोरियल्समा। आज चाहिँ हामी भेक्टर भन्ने च्याप्टरको यो भेक्टर त बेसिकली कुनै च्याप्टरको नाम त होइन, कुनै पनि यदि स्ट्यान्डर्ड रेफरेन्स बुक तिमीहरू हेर्छौ भने जस्तै फिजिक्समा प्रदीपको बुक हेर अथवा एलेनको मेटेरियलहरू यदि हेर्छौ भने त्यहाँ भेक्टरलाई कुनै च्याप्टरै मानेको छैन। भेक्टर भनेको जिरो च्याप्टर हो। अनि किनकि यदि फिजिक्स पढ्नु छ भने हामीलाई थुप्रै भेक्टर क्वान्टिटीहरूसँग डिल गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। जस्तै मेकानिक्सको काइनेमेटिक्स भन्ने च्याप्टरमा हेर्ने हो भने त्यहाँ हाम्रो एसिलेसन छ, फोर्स छ, यी सबै भेक्टर क्वान्टिटी हो। सो भेक्टर अपरेसन्स तिमीहरूलाई आउनै पर्छ। त्यसैले यो भेक्टर भनेको कुनै च्याप्टर होइन, यो बेसिक्स म्याथमेटिकल टुल हो जुन चाहिँ तिमीहरूलाई आउनै पर्छ। यो भेक्टर्स भयो, अनि यो हाम्रो फिजिक्समा युज हुने इन्टिग्रेसन, डेरिभेटिभका फर्मुलाहरू, ती सबै फर्मुलाहरू त्यो जिरो च्याप्टरमा आउँछ। कुनै पनि स्ट्यान्डर्ड रेफरेन्स बुक फलो गर्छौ भने यो कुराहरू तिमी पाउँछौ। अनि म चाहिँ यो किन भने किनकि विद्यार्थीहरूलाई ओभरअल नलेज आओस् कि इन्ट्रान्स प्रिपरेसन गर्दा हामीले कस्तो खालको मेटेरियलहरू फलोअप गर्नुपर्ने हुन्छ। किनकि बिपिकेआइएचएसको यदि इक्जाम प्याटर्न हेर्ने हो भने बिपिकेआइएचएस यो हाम्रो धरानमा छ। यसको इक्जाम प्याटर्न हेर्ने हो भने यसको इक्जाम प्याटर्न इन्डियाको निट भन्ने इक्जामसँग म्याच गर्छ। त्यो बिपिकेआइएचएसको क्वेसन सोध्ने जुन प्याटर्न हेर्छौ त्यो चाहिँ इन्डियाको निट भन्ने इक्जामको प्याटर्नसँग म्याच हुन्छ। त्यति डेप्थमा त सोध्दैन, तर लगभग क्वेसनको लेभल चाहिँ 70 to 80% अफ निट लेभलको क्वेसन हुन्छ बिपिकेआइएचएसको। सो ती सबै कुराहरू बुझ्नको लागि तिमीले स्ट्यान्डर्ड बुक मेटेरियलहरू फलोअप गर्नुपर्ने हुन्छ। अनि स्ट्यान्डर्ड बुक मेटेरियलको नाम प्रदीप फिजिक्स भयो, दिनेश फिजिक्स हेर्न सक्छौ, जेपिएनपी फिजिक्स हेर्न सक्छौ। यदि अझै राम्रो मेटेरियलहरू तिमीहरू चाहन्छौ भने यो एनसिईआरटीको बुकहरू मसँग सबै यो मेटेरियलहरू छ। एनसिईआरटीको फिजिक्स भयो, म यसलाई रेफरेन्स लिन्छु। यो बुकहरू स्ट्यान्डर्ड बुक हो, यो फलोअप गरेर नि तिमीहरू गर्न सक्छौ। सो आजको यो मैले इन्ट्रोडक्सन्स अलिकति बताइदिएँ सो द्याट पछि तिमीहरूलाई सजिलो हुन्छ। अहिले याद आयो त्यसैले मैले अलिकति यो आउट अफ हाम्रो च्याप्टरको आउट अफ कुरा हो यो, त्यही पनि मैले भनिदिएँ। आज चाहिँ हामी भेक्टर भन्ने च्याप्टरको हामी लेक्चर नम्बर 2 मा छौँ। अनि फर्स्ट भिडियोमा चाहिँ हामी नल अथवा जिरो भेक्टर भनेको के हो त्यसको बारेमा पढिसकेका थियौँ। आज चाहिँ हामी अरू किसिमको भेक्टरहरू, जस्तै आज चाहिँ हामी पढौँ युनिट भेक्टर भनेको के हो। युनिट भेक्टर भनेको के हो, यसको नामबाट क्लियर छ कि युनिट भेक्टर। त युनिट भेक्टर भनेको त्यस्तो भेक्टर जसको म्याग्निट्युड चाहिँ 1 हुने, त्यस्तो भेक्टर जसको म्याग्निट्युड चाहिँ 1 हुने, ह्याभिङ यसको चाहिँ म्याग्निट्युड चाहिँ के हुने त युनिट हुने। मतलब युनिट म्याग्निट्युड भनेको म्याग्निट्युड 1 हुनु, 1 म्याग्निट्युड हुनु। युनिट भेक्टर भनेपछि भेक्टर ह्याभिङ युनिट म्याग्निट्युड इक्वल्स युनिट भेक्टर। अनि यो चाहिँ यो स्पेशल खालको डिरेक्सन्सहरू सो गर्नको लागि चाहिँ हामी यो भेक्टर युज गर्छौँ। इट इज युज टु स्पेसिफाई डिरेक्सन, इट इज युज टु स्पेसिफाई यो डिरेक्सन्स स्पेसिफाई गर्नको लागि चाहिँ युज गरिन्छ। अनि यसको रिप्रेजेन्टेसन चाहिँ सपोज मानौँ ए हाम्रो युनिट भेक्टर हो भने यसको रिप्रेजेन्टेसन चाहिँ ए को माथि क्याप दिएर गरिन्छ, अथवा बी हाम्रो युनिट भेक्टर हो भने यसको माथि हामी क्याप दिएर यसको के गर्छौँ त रिप्रेजेन्टेसन अथवा नोटेसन गर्छौँ। अनि यसलाई हामी पढ्छौँ कसरी, ए क्याप और ए ह्याट। यसलाई हामी कसरी पढ्ने, ए क्याप अथवा यसलाई तिमी ए ह्याट पनि पढ्न सक्छौ, अथवा तिमी यसलाई ए क्यारेट नि पढ्न सक्छौ। यो पढ्ने तरिका हो। त्यस्तै तिमी यो यसको लागि पढ्ने हो भने बी क्याप अथवा बी ह्याट अथवा बी क्यारेट भनेर हामी पढ्न सक्छौँ। अब यसको फर्मुला हेर्ने हो भने सपोज यो हाम्रो कुनै एउटा कुनै भेक्टर थियो र ए भेक्टरको म्याग्निट्युड चाहिँ यति छ, र यो म्याग्निट्युडलाई हामी सिम्पली यो मोडुलस लेखेर नि लेख्न सक्छौँ, अथवा सिम्पल त्यो भेक्टरको नाम, त्यो भेक्टरको सिम्बल लेख्न सक्छौँ। अब यो अल्फाबेटको ए सिम्बल हो भने यसलाई ए लेख्न सक्छौँ। सपोज यस्तो कुनै हामीसँग भेक्टर ए थियो र यसको म्याग्निट्युड ए थियो भने, भेक्टर ए को म्याग्निट्युड ए थियो भने अब हामी यसको ए क्याप निकाल्दाखेरि हाम्रो फर्मुला हुन्छ ए भेक्टर अपन ए भेक्टरको मोडुलस भ्याल्यु, अथवा यसको सट्टा तिमी यसरी लेख्न सक्छौ ए भेक्टर अपन ए को म्याग्निट्युड। यो चाहिँ युनिट भेक्टर हो। र युनिट भेक्टरको मिनिङ के हुन्छ भने युनिट भेक्टरको चाहिँ म्याग्निट्युड चाहिँ 1 हुने, तर
यो यसको डिरेक्सन चाहिँ हाम्रो ए भ्याक्टरकै एलोङ हुन्छ। त्यसैले स्पेसिफाई डिरेक्सन, अब कुन भ्याक्टरको एलोङ हामीलाई डिरेक्सन स्पेसिफाई गर्नु छ त्यो भ्याक्टरलाई हामी त्यो भ्याक्टरको एलोङ जुन भ्याक्टर जसको म्याग्निट्युड 1 छ त्यसलाई हामी युनिट भ्याक्टर भन्छौँ। र यसको सिम्बलमा पर्ने हो भने हामी फर्मुला नै लेख्न सक्छौँ। युनिट भ्याक्टर इक्वल्स टु जुन भ्याक्टर तिमीलाई दिया छ त्यो भ्याक्टर लेख। सपोज युनिट भ्याक्टर मलाई युनिट भ्याक्टर एलोङ ए भ्याक्टर निकाल्नु छ, त्यसैले मैले ए क्यापले डिनोट गरेँ। त्यो भ्याक्टर लेख अपन magnitude of the vector, अपन magnitude of the vector, त्यो भ्याक्टरको म्याग्निट्युड लेख। यो चाहिँ हाम्रो युनिट भ्याक्टरको केही कुराहरू थियो। अनि यसलाई अब यो फर्मुला जस्तै ए क्याप भनेको के भयो त, ए भ्याक्टर अपन ए को मोडुलस भ्यालु लेख, सिम्पली ए लेख। अनि यहाँबाट हामी के लेख्न सक्छौँ, ए भ्याक्टर इक्वल्स टु ए टाइम्स ए क्याप, यो फर्मुला भयो। अथवा तिमी यसलाई यसरी लेख्न सक्छौ, ए भनेको मोडुलस भ्यालु भयो र ए क्याप यसरी नै लेख्न सक्छौ। सो यो युनिट भ्याक्टरका केही कुराहरू हुन्। अनि युनिट भ्याक्टर चाहिँ कुनै पनि भ्याक्टरको एलोङ डिरेक्सन्सलाई डिनोट गर्छ। अब जस्तै अ युनिट भ्याक्टर इज युज टु स्पेसिफाई द डिरेक्सन अफ अ भ्याक्टर। सपोज हामीसँग यो एउटा, यहाँ बुझौँ, सब मानौँ हामीसँग यो एउटा ए भ्याक्टर थियो। अब यो ए भ्याक्टरलाई हामी र यो ए भ्याक्टर हामीसँग, मैले मानौँ हामीसँग कुनै यो एउटा भ्याक्टर छ जुन चाहिँ हाम्रो ए भ्याक्टर हो, यसको डिरेक्सन चाहिँ यो भयो। डिरेक्सन्स कसरी गर्न सक्ने, मानौँ यो हाम्रो एक्स एक्सिस हो भने एक्स एक्सिससँग केही थीटा एङ्गलमा यो भ्याक्टर छ, यसको मैले डिरेक्सन्स स्पेसिफाई गरेँ। र यदि तिमी यसरी नलेखेर यसरी नै लेख्न सक्छौ, यसलाई यसरी नै लेख्न सक्छौ, ए भ्याक्टर इक्वल्स टु तिमी के लेख्न सक्छौ, ए भ्याक्टरको म्याग्निट्युड अपन र यतातिर जुन यो डिरेक्सन छ यो भ्याक्टरको डिरेक्सन्स थीटा एङ्गलमा, यो डिरेक्सन्सलाई मैले ए क्याप मानिदिएँ, यसलाई तिमी यसरी ए क्याप नि लेख्न सक्छौ। त्यसैले यो भ्याक्टर ए चाहिँ दुईटा कुरामा टुक्रियो, एउटा ए चाहिँ यसको म्याग्निट्युड भयो, यो चाहिँ यसको डिरेक्सन्स भयो। त्यसैले युनिट भ्याक्टर चाहिँ कुनै पनि एउटा पार्टिकुलर डिरेक्सन्समा, डिरेक्सन्स कुनै पनि एउटा पार्टिकुलर डिरेक्सन्स अफ द भ्याक्टरमा डिरेक्सन सो गर्नको लागि युज हुन्छ। त्यसैले एउटा पोइन्ट याद गर्न सक्छौ, अ युनिट भ्याक्टर इज युज्ड टु specify the direction of a vector, used to specify the directions of a vector। भ्याक्टर को कुनै पनि एउटा पार्टिकुलर भ्याक्टर को डिरेक्सन्स स्पेसिफाई गर्नको लागि युनिट भ्याक्टर युज गरिन्छ। अब अर्को टाइपको हामी भ्याक्टर हेरौँ, बेस भ्याक्टर। यो बेस भ्याक्टर कसलाई भन्ने त, बेस भ्याक्टर कसलाई भन्ने। अब जस्तै हामीसँग यो कार्टेसियन कोअर्डिनेट सिस्टममा मानौँ यो हाम्रो एक्स एक्सिस भयो, अनि यो चाहिँ वाइ एक्सिस भयो, यो चाहिँ जेड एक्सिस भयो। यो हाम्रो कार्टेसियन कोअर्डिनेट सिस्टम भयो। र यो कार्टेसियन कोअर्डिनेट सिस्टममा यो तीनटै एक्स एक्सिसहरू, यो एक्स एक्सिस मैले यो अलि एउटा पार्ट मात्रै देखाएँ, यो एक्स एक्सिस यता नि प्रोलङ्ड हुन्छ, यता नि हुन्छ, वाइ एक्सिस यता नि हुन्छ। र यो जेड एक्सिस चाहिँ यो हाम्रो, सपोज मानौँ यो हाम्रो पेपर अफ प्लेनमा, यो प्लेन, यो पेपरको प्लेनमा एक्स एक्सिस र वाइ एक्सिस म्युचुअली परपेन्डिकुलर छ, 90 डिग्री बनाएर छ। र यो जेड एक्सिस चाहिँ यो प्लेन अफ पेपरमा चाहिँ के छ त, परपेन्डिकुलर छ। यो इनवार्ड नि हुनसक्छ, आउटवार्ड नि हुनसक्छ। यो 3D भ्यू हो, यसलाई मैले 2D मा देखाइरहेको छु, त्यसैले यस्तो खालको डायग्राम मैले बनाएँ। र यो जेड एक्सिस पनि एक्स एक्सिसमा 90 डिग्री एङ्गल बनाएको हुन्छ, र वाइसँग नि यो जेडको एङ्गल कति हुन्छ त, 90 डिग्री नै हुन्छ। यहाँ 90 डिग्री नदेखे नि यो 3D को भिजुअलाइजेसन्स गर्नु पर्यो, 90 डिग्री नै हुन्छ। अब यो एक्सिसहरूमा यो एक्स एक्सिसको एलोङ जुन भ्याक्टर हुन्छ नि त्यसलाई हामी आई क्याप भनेर डिनोट गर्छौँ। र वाइ एक्सिसको एलोङ जुन युनिट भ्याक्टर हुन्छ नि यसलाई हामी जे क्याप भनेर डिनोट गर्छौँ। र जेड एक्सिसको एलोङ जुन युनिट भ्याक्टर हुन्छ नि यसलाई हामी के क्याप भनेर डिनोट गर्छौँ। यो आई क्याप इज द युनिट भ्याक्टर एलोङ एक्स एक्सिस ह्याभिङ म्याग्निट्युड 1, जे क्याप इज द युनिट भ्याक्टर एलोङ वाइ एक्सिस ह्याभिङ म्याग्निट्युड 1, के क्याप इज द युनिट भ्याक्टर एलोङ जेड एक्सिस ह्याभिङ म्याग्निट्युड 1। र यो एक्स वाइ जेड कोअर्डिनेट सिस्टममा, यो एक्स वाइ जेड कोअर्डिनेट सिस्टमलाई यदि फ्रेम मानेर काम गर्ने हो भने यो आई भ्याक्टर, जे भ्याक्टर, आई क्याप, आई भ्याक्टर नभनौँ, आई क्याप, जे क्याप र के क्यापलाई चाहिँ हामी के भन्छौँ त, बेस भ्याक्टर भन्छौँ। यो तीनटालाई हामी के भन्छौँ त, बेस भ्याक्टर भन्छौँ। आई क्याप, जे क्याप, के क्यापलाई हामी बेस भ्याक्टर भन्छौँ। अनि यो तीनटैले यसले एक्स एक्सिसको एलोङ डिरेक्सन दिन्छ, यसले वाइ एक्सिसको एलोङ डिरेक्सन दिन्छ,
र यो के क्यापले चाहिँ जेड एक्सिसको एलङ डिरेक्सन हुन्छ। यो सबै कुरो मैले यहाँ बुझाइसकेँ। र यो तीनटै भेक्टर एक आपसमा म्युचुअली परपेन्डिकुलर हुन्छ। यो आई क्याप भनेको एक्स एक्सिसतिर भयो, अनि जे क्याप भनेको वाइ एक्सिसतिर भयो। एक्स एक्सिस र वाइ एक्सिस 90 डिग्री छ, त्यसैले आई क्याप र जे क्याप पनि 90 डिग्री हुन्छ। सिमिलरली आई क्याप, जे क्याप र के क्याप एक आपसमा के हुन्छ त म्युचुअली परपेन्डिकुलर हुन्छ, 90 डिग्री बनाएर बसेको हुन्छ। यो चाहिँ हाम्रो बेस फ्याक्टर थियो। जब हामी न्युमेरिकल गर्छौँ, न्युमेरिकल गर्ने बेलामा यो आई क्याप, जे क्याप, के क्यापको युजहरू हामी गर्छौँ। अब अर्को किसिमको भ्याक्टर भनौँ पोलार भ्याक्टर। सो कस्तो किसिमको भ्याक्टरलाई पोलार भ्याक्टर भन्ने त? कस्तो किसिमको भ्याक्टरलाई पोलार भ्याक्टर भन्ने? Vectors which have initial point or point of application. Vector which have initial point or point of application is called पोलार भ्याक्टर। अब यसको मिनिङ के भयो भने, यसको इक्जाम्पल्सहरू हेर्नु भने डिस्प्लेसमेन्ट, फोर्स चाहिँ के भयो त पोलार भ्याक्टर हो। किन? यिनीहरूको एउटा इनिसियल पोइन्ट अफ एप्लिकेसन्स हुन्छ। डिस्प्लेसमेन्ट भयो, फोर्स भयो, इटिसी भयो, नाम थाहा पाइराख, यिनीहरू चाहिँ पोलार भ्याक्टर भयो। किन? सपोज यिनीहरूको चाहिँ इनिसियल पोइन्ट अफ एप्लिकेसन्स हुन्छ। जस्तै कुनै बडीमा, यो सपोज यो मानौँ यो बडी ग्राउन्डमा रेस्ट छ, यो कुनै बडीमा यदि हामीलाई फोर्स लगाउनु छ भने एउटा कुनै पार्टिकुलर पोइन्टमा फोर्स लगाएर यसलाई तान्छौँ नि, केही एक्सिससँग केही एङ्गल बनाएर फोर्स यदि मैले थीटा एप्लाई गरेँ भने भेक्टर क्वान्टिटी अफ फोर्स, यो बडीमा केही पार्टिकुलर एङ्गलमा केही सर्टेन पोइन्टमा हामी एप्लाई गरेर तानिरहन्छौँ। स्ट्रिङको न्युमेरिकलहरू गराउँदाखेरि तिमी हेर्छौ। सो त्यसैले हामी फोर्सलाई के भन्छौँ त पोलार भ्याक्टर भन्छौँ, किनकि यो भ्याक्टरहरूलाई इनिसियल पोइन्ट अफ एप्लिकेसन छ। यो पोइन्टमा यो एप्लाई भएको छ, यो पोइन्टबाट यसरी हामी तानिरहेछौँ स्ट्रिङ बाँधेर। त्यस्तै डिस्प्लेसमेन्ट भयो भने डिस्प्लेसमेन्ट के हो? इनिसियल पोजिसन। सपोज मानौँ कुनै एउटा भेहिकलको इनिसियल पोजिसन्स हो ए, र त्यो भेहिकल चल्दा यो कुर्दा यो पोजिसन्स बीमा आइपुग्यो, यो चाहिँ फाइनल पोजिसन्स भयो बी। सो हामी डिस्प्लेसमेन्ट चाहिँ कसरी मेजर गर्ने? सो डिस्प्लेसमेन्ट इज द सर्टेस्ट पाथ बिट्विन इनिसियल पोइन्ट एन्ड फाइनल पोइन्ट। डिस्प्लेसमेन्ट र डिस्टेन्सहरूको कुराहरू थाहा छ नि तिमीहरूलाई। डिस्टेन्स भनेको स्केलर क्वान्टिटी हो र डिस्प्लेसमेन्ट भनेको भेक्टर क्वान्टिटी हो। त्यसैले हामीले भेक्टर रुल अफ अलजेब्रा यो भेक्टर क्वान्टिटीहरूमा एप्लाई गर्नुपर्ने हुन्छ। सो डिस्प्लेसमेन्टको सिम्पल डेफिनेसन के भयो भने इनिसियल पोइन्ट र फाइनल पोइन्टमा सबभन्दा सर्टेस्ट पाथ नै के हो त डिस्प्लेसमेन्ट हो। र सर्टेस्ट पाथ के हुन्छ त एउटा स्ट्रेट लाइन हुन्छ। सो यो डिस्प्लेसमेन्टको डिस्प्लेसमेन्ट इनिसियल पोइन्ट एबाट स्टार्ट भयो, फाइनल पोइन्ट बीमा इन्ड भयो। त्यसैले यो डिस्प्लेसमेन्ट भेक्टर क्वान्टिटी भएको कारणले गर्दाखेरि यो डिस्प्लेसमेन्टलाई हामी इनिसियल पोइन्ट अफ एप्लिकेसन भएको हुनाले गर्दाखेरि यसलाई चाहिँ हामी के भन्छौँ त पोलार भेक्टर भन्छौँ। नाम थाहा पाइराख, धेरै डिटेलमा जानु पर्दैन। अब नेक्स्ट किसिमको हामी भेक्टर हेर्छौँ एक्जियल भेक्टर। अब यो एक्जियल भेक्टरको कन्सेप्ट चाहिँ के छ भने, यो एक्जियल भेक्टर चाहिँ यो रोटेसनल मोसनमा हामीलाई रोटेसनल डाइनामिक्स जब च्याप्टर पढ्छौँ त्यति बेला टर्कहरू बुझ्नको लागि यो च्याप्टर चाहिँ यो एक्जियल भेक्टरको त्यहाँ कन्सेप्ट आउँछ। र यो एक्जियल भेक्टरको डिरेक्सन चाहिँ सधैँ पनि एक्सिस अफ रोटेसनको एलङ एक्ट गर्छ। जस्तै मानौँ कुनै पनि बडी यसरी घुमिरहेछ अरे, कुनै पनि बडी यसरी रोटेट भइरहेछ, यसरी कुनै बडी रिभल्भ भइरहेछ भने यो सर्टेन एक्सिसको एलङ के भइरहेछ त रिभल्भ हुन्छ। सपोज यो सर्टेन एक्सिस, यो मेरो एक्सिस भयो, यसको एराउन्डमा कुनै बडी रिभल्भ भइरहेछ भने सर्टेन एक्सिसको एलङ यो बडी रिभल्भ हुन्छ। त्यसैले यो जुन हाम्रो यो एक्सिस भयो, यो एक्सिसको एलङ चाहिँ कस्तो खालको भेक्टर लाग्छ भने एक्जियल भेक्टर चाहिँ लाग्छ। दिज भेक्टर्स आर युज्ड इन रोटेसनल मोसन टु डिफाइन रोटेसनल इफेक्ट। यो भेक्टर चाहिँ केमा युज हुन्छ? रोटेसनल मोसनमा युज हुन्छ। used in ROTATIONL rotational motion to define rotational axis. रोटेसनल एक्सिस अथवा रोटेसनल इफेक्ट्सहरूलाई डिफाइन गर्नको लागि हामी यो के गर्छौँ त युज गर्छौँ। अनि डिरेक्सन्स अफ दिस भेक्टर इज अलवेज एलोङ द एक्सिस अफ रोटेसन इन अकर्डेन्स विथ राइट ह्यान्ड स्क्रू रुल और राइट ह्यान्ड थम्ब रुल। अब यो एक्जियल भेक्टर जुन हाम्रो यो यसको डिरेक्सन्स चाहिँ हामीले राइट ह्यान्ड स्क्रू रुल अथवा राइट ह्यान्ड थम्ब रुलले निकाल्न सक्छौँ। अब हेर यो बडी कसरी घुमिरहेछ,
यो क्लकवाइज हो कि एन्टी क्लकवाइज? क्लकवाइज मोसन त यसरी हुन्छ, यसरी घुम्यो भने क्लकवाइज भयो, क्लकवाइज चाहिँ यसरी भयो। र कुनै बडी यसरी घुमिरहेछ भने, यसरी घुमिरहेछ भने यो चाहिँ एन्टी क्लकवाइज मोसन भयो। र मैले यो डायग्राम कसरी ल्याएको छु, क्लकवाइज ल्याएको छु। त्यो यसरी राइट ह्यान्डलाई चाहिँ यसरी यहाँ राख्ने, यो जसरी यो बडी कर्ल भइरहेछ त्यसरी आफ्नो यो फिङ्गरलाई कर्ल गर्ने, यो चारवटा फिङ्गरलाई यसरी कर्ल गर्ने, र यो हाम्रो थम्बको जतातिर डिरेक्सन हुन्छ त्यतैतिर एक्जियल भ्याक्टरको के हुन्छ त डिरेक्सन्स हुन्छ। त्यसैले अहिले चाहिँ एक्जियल भ्याक्टरको डिरेक्सन्स के भयो त, यो प्लेनको परपेन्डिकुलर र आउटवार्ड हुने भयो। सो यो कुराहरू थाहा पाउनु पर्यो। यसको डिरेक्सन्स चाहिँ कसरी थाहा पाउने त, राइट ह्यान्ड स्क्रू रुल र राइट ह्यान्ड थम्ब रुलले यसको डिरेक्सन्स हामी थाहा पाउँछौँ। तर राइट ह्यान्ड स्क्रू रुल लाउन अलिकति इन्कन्भिनियन्ट हुन्छ पेपरमा, त्यो स्क्रू क्लकवाइज रोटेट गर्दाखेरि त्यो भित्र जान्छ कि बाहिर आउँछ यो कन्सेप्ट हो। तर त्योभन्दा राम्रो राइट ह्यान्ड थम्ब रुल युज गर। यसको डिरेक्सन्स हामी कसरी निकाल्छौँ, राइट ह्यान्ड थम्ब रुल, यसको डिरेक्सन चाहिँ हामी राइट ह्यान्ड थम्ब रुलले निकाल्छौँ। र एक्जियल भ्याक्टरको डेफिनेसन्सहरू आई मिन इक्जाम्पल्सहरू के हो त, यसको इन्फाइनाइटेसिमल एङ्गुलर डिस्प्लेसमेन्ट, एकदमै थोरै एङ्गुलर डिस्प्लेसमेन्ट भएको छ भने एङ्गुलर डिस्प्लेसमेन्टलाई हामी थीटाले डिनोट गर्छौँ, र एकदमै इन्फाइनाइटेसिमल एङ्गुलर डिस्प्लेसमेन्ट भनेको एकदमै सानो थीटा, त्यो भनेको हामी डी थीटाले रिप्रेजेन्ट गर्छौँ। यो डी थीटा भनेको हाम्रो के भयो, इन्फाइनाइटेसिमल एङ्गुलर डिस्प्लेसमेन्ट, यो पनि एउटा एक्जियल भ्याक्टर हो। अनि एङ्गुलर भेलोसिटी ओमेगा, ओमेगा पनि के हो त एउटा एक्जियल भ्याक्टर हो। अनि एङ्गुलर मोमेन्टम जे, यसलाई मैले जेले डिनोट गरेँ, यो पनि के हो त एक्जियल भ्याक्टर हो। यो यसको नाम चाहिँ भयो त एङ्गुलर मोमेन्टम, एङ्गुलर मोमेन्टम। अनि यो पनि एउटा के हो त एक्जियल भ्याक्टर हो। अनि यसको नाम के, एङ्गुलर भेलोसिटी, एङ्गुलर भेलोसिटी। अनि यो चाहिँ के भयो, इन्फाइनाइटेसिमल एङ्गुलर डिस्प्लेसमेन्ट। अनि यो सबै के हो त हाम्रो एक्जियल भ्याक्टर हो। सबभन्दा इम्पोर्टेन्ट एक्जियल भ्याक्टर टर्क पनि हाम्रो के हो त एक्जियल भ्याक्टर हो, टर्क टाउ एक्जियल भ्याक्टर हो। पछि म पढाउँछु, यो जब च्याप्टर अगाडि बढ्दै जान्छ, टर्क टाउ भनेको दिस इज द क्रस मल्टिपल अफ आर क्रस एफ। यदि हामी फोर्स र डिस्टेन्सलाई मल्टिप्लाई गर्छौँ भने त्यहाँ टर्क आउँछ, त्यहाँ भ्याक्टर प्रोडक्ट आउँछ। यो भ्याक्टर प्रोडक्ट जब म यो च्याप्टर अगाडि बढिसकेपछि भ्याक्टर को प्रोडक्ट पढाउँछौँ, स्केलर प्रोडक्ट र भ्याक्टर प्रोडक्ट, त्यति बेला यो कुराहरू आउँछ। यो सबै चाहिँ हाम्रो एक्जियल भ्याक्टर थियो। र एक्जियल भ्याक्टरको अनि डिरेक्सन चाहिँ एक्जियल भ्याक्टर कतातिर एक्ट हुन्छ, यसको डिरेक्सन चाहिँ एलोङ द एक्सिस अफ रोटेसन। बडी कुन एक्सिसको एलोङ रोटेट भइरहेछ त, सपोज बडी यसरी क्लकवाइज यदि रोटेट भइरहेछ भने यो हाम्रो राइट ह्यान्डको यो चारटै औँलालाई कर्ल गर्ने इन द एक्सिस अफ रोटेसन। क्लकवाइज कुन डिरेक्सनमा रोटेट भइरहेछ बडी कर्ल गर्ने, र हाम्रो यो थम्ब अहिले कतातिर पोइन्टेड छ, माथितिर। त्यसैले यसको एक्जियल भ्याक्टरको डिरेक्सन्स के भयो, अपवार्ड बट परपेन्डिकुलर टु दिस प्लेन, यो प्लेनमा परपेन्डिकुलर हुन्छ। यदि यसरी बडी रिभल्भ यसरी रोटेट भइरहेछ भने यसरी, वास्तवमा यो चाहिँ एन्टी क्लकवाइज रोटेसन हो। यो बडी यसरी रोटेट भइरहेछ, यो चाहिँ एन्टी क्लकवाइज रोटेसन हो। एन्टी क्लकवाइज रोटेसनमा डिरेक्सन्स आउटवार्ड, र बडी यदि क्लकवाइज रोटेट भइरहेछ भने डिरेक्सन्स हुन्छ इनवार्ड। यो हाम्रो एक्जियल भ्याक्टरका केही कुराहरू थियो। अब चाहिँ हामी पढ्छौँ एडिसन्स अफ भ्याक्टर। भ्याक्टरहरूलाई दुईटा भ्याक्टरलाई कसरी एड गर्ने त, भ्याक्टर एडिसन्स जुन छ हाम्रो त्यो सिम्पल छैन। भ्याक्टर एडिसन्स जुन छ हाम्रो त्यो स्केलर जस्तो सिम्पल छैन। स्केलरमा हामी 3+2 5 भन्न सक्छौँ, तर भ्याक्टरमा 3 भ्याक्टर + 2 भ्याक्टर हामी 5 भ्याक्टर भन्न सक्दैनौँ। त्यहाँ चाहिँ हामीलाई डिरेक्सन्स नि हेर्नुपर्ने हुन्छ कि भ्याक्टरको डिरेक्सन्स कतातिर छ। अब हामी एडिसन्स अफ भ्याक्टरमा कुरो गर्छौँ। एडिसन अफ टु भ्याक्टर, कुनै पनि दुईटा भ्याक्टरलाई कसरी एड गर्ने, एडिसन्स अफ टु भ्याक्टर। भ्याक्टर्स क्यान बी एडेड बाई टु मेथड्स। भ्याक्टर्सलाई हामी दुईटा मेथड्सले एड गर्छौँ। एउटा मेथड हो हाम्रो ग्राफिकल मेथड, र अर्को मेथड हो हाम्रो एनालाइटिकल मेथड। एउटा चाहिँ हाम्रो ग्राफिकल मेथड, अर्को चाहिँ एनालाइटिकल मेथड। अनि ग्राफिकल मेथडमा चाहिँ के गरिन्छ भने यसमा चाहिँ हामी भ्याक्टरहरू ड्र गर्छौँ, तर स्केल मेन्टेन गरेर ड्र गर्छौँ। यदि रियल फिल्डमा सपोज मैले यसरी भ्याक्टर यसरी मैले ड्र गरेँ, यो ग्राफिकल मेथडको बारेमा भन्दैछु। यो भ्याक्टर मैले ड्र गरेँ, तर यो भ्याक्टर चाहिँ हाम्रो रियल फिल्डमा सपोज कुनै डिस्प्लेसमेन्टलाई डिनोट गरिरहेछ। रियल फिल्डमा डिस्प्लेसमेन्ट छ मानौँ 8 मिटर,
एक्चुअल डिस्प्लेसमेन्ट। तर भेक्टर हामी 8 मिटर त यहाँ ड्र गर्न मिल्दैन, यो पेपरको साइज त 8 मिटरसम्म हुँदैन। अनि हामी स्केल एज्युम गर्छौँ। मानौँ मैले स्केल एज्युम गरेँ 1 सेन्टिमिटर इक्वल्स टु, मैले एज्युम गरेँ स्केल 1 सेन्टिमिटर इक्वल्स टु 1 मिटर। यो मैले एज्युम गरेँ, यो मैले पेपरमा यो भेक्टर कोर्नको लागि एज्युम गरेँ। अब म 1 सेन्टिमिटरको यहाँ ग्याप लिन्छु, 1 2 3 4 मानौँ यो 5 6, यो 1 सेन्टिमिटर नदेखि नि म कन्सेप्ट बुझाउनको लागि यो लिइरहेको छु। मानौँ कतिवटा सेन्टिमिटर, यो इक्वल डिभिजन बनाउनु पर्यो स्केलको मद्दतले। स्केलको मद्दतले यो सबै 1 सेन्टिमिटरको डिभिजन हुनु पर्यो, यो सबै 1 सेन्टिमिटरको डिभिजन हुनु पर्यो। र कतिवटा 1 सेन्टिमिटर, 1 2 3 4 5 6 7, 7वटा डिभिजन भयो भने यसलाई हामी लेख्छौँ 7 सेन्टिमिटर। यो चाहिँ हाम्रो ग्राफको 7 सेन्टिमिटर भयो, तर यो फिल्डको वास्तवमा कति भयो त 7 मिटर भयो, किनकि हाम्रो एजम्सन के छ, पेपरको 1 सेन्टिमिटर, फिल्डको 1 मिटर। यसरी कुनै भेक्टर एज्युम बनायो, अर्को भेक्टर तिमी यसरी लियो, यसलाई नि स्केलमा मेन्टेन गर्यो, र यो भेक्टरको टेल र अर्को भेक्टरको हेडलाई जुन हामी जोइन गर्छौँ, यो चाहिँ हाम्रो रिजल्टेन्ट भेक्टर आर हुन्छ। मानौँ यो हाम्रो ए भेक्टर भयो, यो चाहिँ हाम्रो बी भेक्टर भयो, यो प्लेनमा यो जुन रिजल्टेन्ट भेक्टर हुन्छ, यो रिजल्टेन्ट भेक्टर ए भेक्टर र बी भेक्टरको समेसनसँग के हुन्छ त बराबर हुन्छ। अब यसलाई ग्राफिकल मेथडमा के गर्ने, यो लेन्थलाई नाप्नु पर्यो, यो लेन्थलाई एक्ज्याक्टली नाप्नु पर्यो, र यो लेन्थ जति हुन्छ त्यो लेन्थलाई हाम्रो ग्राउन्ड अनुसार कम्पेयर गरेर हेर्नु पर्यो, र जति आउँछ त्यही नै त्यो भेक्टरको म्याग्निट्युड भयो। र यसको डिरेक्सन्स कसरी लिने, यदि मानौँ यो एक्स एक्सिस र यो वाइ एक्सिस हो भने योसँग डिरेक्सन लिन सकिन्छ। मानौँ यो डिरेक्सन अल्फा छ, त्यो सबै कुरा म सिकाउँछु। यसरी जुन भेक्टर, यसरी यसको लेन्थ यो ग्राफिकल स्केल्समा यो स्केल्सको मद्दतले यसको लेन्थ क्यालकुलेट गर्ने जुन नियम छ त्यसलाई हामी ग्राफिकल मेथड भन्छौँ। यहाँबाट धेरै फर्मुलाहरू जो थाहा पाइराख, यो पनि एउटा भेक्टर एड गर्ने मेथड हो। कुनै पनि एउटा राम्रो बुकको रिफरेन्स लियो भने यो सबै कुराहरू त्यहाँ भनेको छ, सो एकचोटि हेर्नु होला। अब हामी एनालाइटिकल मेथडमा के गर्छौँ, भेक्टर एडिसन गर्छौँ, तर फर्मुलाहरू युज गरेर, कन्सेप्टहरू युज गरेर। यो त्यो फर्मुलाहरू तिमीहरू पढायो होला नि, ए स्क्वायर प्लस बी स्क्वायर 2ab cos थीटा, त्यो रिजल्टेन्टको म्याग्निट्युड निकाल्ने, त्यो सबै कुराहरू हामी यसमा गर्छौँ। अब सर्वप्रथम यसमा पढौँ हामी इम्पोर्टेन्ट ट्रायंगल ल अफ भेक्टर एडिसन। ट्रायंगल ल अफ भेक्टर एडिसन। ट्रायंगल लबाट हामी दुईटा भेक्टरलाई कसरी एड गर्ने, यसको डेफिनेसन्सहरू तिमी क्लास 11 मा नि पढा होला। यदि राम्रो इन्ट्रान्सको बुक यदि रिफरेन्स लिइरहेको छ भने त्यहाँ नै यसको डेफिनेसन लेखेको छ, त्यो पनि म डेफिनेसन भनिदिन्छु। इफ टू भेक्टर्स आर रिप्रेजेन्टेड बाई टू साइड्स अफ अ ट्रायंगल इन सेम अर्डर, then their sum or resultant vector is given by the third side of the triangle taken in opposite order of the first two vectors। यो डेफिनेसन्स तिमीहरूले सुन्या होला र तिमीहरूको क्या नि छौ, र मैले भनेको डेफिनेसन्स तिमी पक्कै पनि बुझेको हुनुपर्छ। अब यो डेफिनेसनले के भन्यो, मानौँ हामीसँग कुनै पनि भेक्टर ए भेक्टर यहाँ छ अरे, र बी भेक्टर यसरी दिएको छ। यो हाम्रो यो कपीको प्लेनमा मैले दुईटा भेक्टर यसरी एज्युम गरेँ। अब मलाई यो दुईटा भेक्टरको रिजल्टेन्ट निकाल्नु पर्यो भने कसरी निकाल्ने, त के गर्नु पर्यो, यो दुईटा भेक्टरलाई यसरी एरेन्ज गर्ने कि यो चाहिँ एउटा ट्रायंगलको दुईटा साइड बनोस्, र यो दुईटै भेक्टर सेम अर्डरमा हुनु पर्यो, र यो दुईटै भेक्टरको रिजल्टेन्ट चाहिँ त्यो बनेको ट्रायंगलको थर्ड साइडले दिन्छ, र त्यो थर्ड साइड चाहिँ अपोजिट अर्डरमा हुनु पर्यो। यसको मतलब म यहाँ बुझाउँछु। मानौँ यो ए भेक्टर, मैले ए भेक्टर यसरी बनाएँ, यो बी भेक्टरलाई हामी शिफ्ट गर्न सक्छौँ। तिमीहरूलाई पढायो होला शिफ्टिङ अफ भेक्टर्स। भेक्टर्सलाई शिफ्ट गर्दाखेरि यसको म्याग्निट्युड नि सेम राख्ने र यसको डिरेक्सन नि सेम राख्ने, र भेक्टरलाई शिफ्ट गर्दाखेरि भेक्टरलाई प्यारलली शिफ्ट गरिन्छ। त यो बी भेक्टरलाई मैले प्यारलली शिफ्ट गरेर यहाँ यसरी म बी भेक्टर बनाउन सक्छु। हेर यो र यो के छ, यो प्यारलल हुनु पर्यो, शिफ्ट गर्दाखेरि यो प्यारलल हुनु पर्यो। मैले यसरी शिफ्ट गरेँ, मानौँ यो ए भेक्टर भयो, यो बी भेक्टर भयो, प्यारलली भेक्टरलाई शिफ्ट गर्न सकिन्छ। यो भेक्टरलाई नि हेरेर मैले प्यारलली शिफ्ट गरेँ, त्यस्तै बी भेक्टर नि शिफ्ट गरेँ। अब यो दुई भेक्टर सेम अर्डरमा छ, यो भेक्टर यसरी गयो यसरी गयो। कसरी थाहा पाउने सेम अर्डरमा, मानौँ यसरी यहाँबाट मैले पानी पोखेँ भने यो पानी यसरी जान्छ नि, हो यो ट्रायंगलको दुईटा साइड भयो। अब यो दुईटै भेक्टरको रिजल्टेन्ट भेक्टर चाहिँ कसरी झिक्ने त, यो फर्स्ट भेक्टरको टेल र सेकेन्ड भेक्टरको हेडलाई के गर्नु पर्यो त, यसरी जोइन गरिदिनु पर्यो। यो भेक्टर जुन भयो यो चाहिँ हाम्रो रिजल्टेन्ट भेक्टर हो, र यो रिजल्टेन्ट भेक्टरलाई यदि मैले आरले डिनोट गरेँ भने यो रिजल्टेन्ट भेक्टर चाहिँ यो भेक्टर ए र भेक्टर बी को चाहिँ भेक्टर सम हुन्छ, ए भेक्टर प्लस बी भेक्टर, यो चाहिँ हाम्रो रिजल्टेन्ट भेक्टर भयो। अब हेर, यदि
कुनै पनि तीनवटा भेक्टरलाई एउटा ट्रायंगलको तीनवटा साइडमा रिप्रेजेन्ट गर्न सकियो भने दुईटा साइडको भेक्टर जुन चाहिँ सेम अर्डर छ जुन चाहिँ सेम अर्डरमा छ त्यो भेक्टरको रिजल्टेन्ट चाहिँ त्यो ट्रायंगलको थर्ड साइडले दिन्छ इन अपोजिट अर्डर। हेर यो दुईटै भेक्टर सेम अर्डरमा छ, यो यताबाट गयो तर यो चाहिँ जस्ट अपोजिटबाट गयो, उताबाट आइदियो भने तिनटैको रिजल्टेन्ट 0 हुन्थ्यो। यसले पोलिगन लमा त्यो नि बताउँछु। यो जुन चाहिँ हाम्रो कन्सेप्ट भयो यो चाहिँ हाम्रो ट्रायंगल ल अफ भेक्टर एडिसन हो। यो चाहिँ हाम्रो ट्रायंगल ल अफ भेक्टर एडिसन हो। अब यसको म्याग्निट्युड चाहिँ कसरी झिक्ने त? अब यसको म्याग्निट्युड यो जुन हाम्रो रिजल्टेन्ट आर आयो यसको म्याग्निट्युड कसरी झिक्ने त? मानौँ यो जुन हाम्रो रिजल्टेन्ट आर आएको छ यो रिजल्टेन्ट आर चाहिँ यो भेक्टर ए सँग मानौँ अल्फा एंगल बनाइरहेछ। यो रिजल्टेन्ट आर चाहिँ भेक्टर ए सँग अल्फा एंगल बनाइरहेछ र यो भेक्टरले अब म केही कन्स्ट्रक्सन्स गर्छु। यहाँ यो परपेन्डिकुलर म यहाँ ड्र गर्छु र यो भेक्टर ए र भेक्टर बी को एंगल चाहिँ मानौँ यहाँ थीटा भयो। कुनै पनि भेक्टरमा एंगल कसरी लिने? एंगल सधैँ कि त हेड हेडको बीचमा लिन्छ कि त टेल टेलको बीचमा लिन्छ। अब जस्तै यहाँ हेर यो एंगल हामी लिन सक्दैनौँ। यो एंगल दुईटा भेक्टरको बीचको एंगल हैन। किनकि यो एंगल चाहिँ एउटा भेक्टरको हेड र अर्कोको टेलमा छ। त यो एंगल थीटा कसरी भयो? यो बी भेक्टर हेर यसरी माथि गएको छ र यो ए भेक्टरलाई हामी प्रोलङ्ड गर्न सक्छौँ नि यसरी। ए भेक्टर यसरी भयो, भेक्टरलाई आफ्नै डिरेक्सन्समा शिफ्ट गर्न सकिन्छ मैले भने। यसरी प्रोलङ गर्दाखेरि अब यो चाहिँ हाम्रो ए भेक्टर भयो, यो चाहिँ हाम्रो बी भेक्टर भयो, यो चाहिँ दुईटै भेक्टरको टेल भयो। सो यो चाहिँ हाम्रो एंगल थीटा भयो। सो थीटा लिँदाखेरि दुईटा भेक्टरको बीचमा एंगल लिँदाखेरि त्यो एंगल चाहिँ सधैँ दुईटा भेक्टरको टेलमा आउनु पर्यो। त्यसैले अब यो भेक्टरलाई यसरी प्रोलङ गर्दाखेरि भेक्टर बी यता जान्छ, भेक्टर ए यता आउँछ। सो टेलको एंगल चाहिँ थीटा भयो। अब हेर यो चाहिँ भेक्टर बी भयो अनि भेक्टर बी अनि यसलाई यो एक्स एक्सिस मान वाई एक्सिस मान। भेक्टर बी को कम्पोनेन्ट यतातिर कति हुन्छ बी कस थीटा। थाहा होला तिमीहरूलाई कम्पोनेन्ट कसरी लिने भेक्टरको। यो भेक्टर बी को जुन जतातिर थीटा छ उता चाहिँ कस कम्पोनेन्ट आउँछ। यो भेक्टर बी भयो, यसको एक्स कम्पोनेन्ट बी साइन थीटा र वाई कम्पोनेन्ट यतातिर के हुन्छ बी कस थीटा र यो एक्स कम्पोनेन्ट चाहिँ बी कस थीटा अनि वाई कम्पोनेन्ट के हुन्छ बी साइन थीटा। अनि वाई कम्पोनेन्टमा सधैँ चाहिँ थीटाको रेस्पेक्टमा साइन आउँछ। यो कम्पोनेन्ट हाम्रो के भनेको बी साइन थीटा। यो कम्पोनेन्ट भनेकै यो कम्पोनेन्ट हो, इक्वल छ लेन्थमा बी साइन थीटा। अब मलाई यो जुन रिजल्टेन्ट आर छ यसको म्याग्निट्युड निकाल्नु पर्यो। अब हेर यो एउटा राइट एंगल ट्रायंगल तिमी हेर्न सक्छौ। राइट एंगल ट्रायंगलमा यो आर को म्याग्निट्युड निकाल्नु पर्यो भने के गर्छौं? यति लेन्थको स्क्वायर प्लस यति लेन्थको स्क्वायर को के गर्छौं समेसन गर्छौं र त्यसको अन्डर रुट लिन्छौं। यो पाइथागोरस थ्योरमले तिमीलाई थाहा छ। त्यसैले आर भेक्टर जुन हाम्रो आर भेक्टर छ यसको मोडुलस कसरी लिने त? मोडुलस भनेको ए भेक्टर प्लस बी भेक्टर को मोडुलस भ्याल्यु। किनकि आर भेक्टर भनेको ए भेक्टर प्लस बी भेक्टर हो। यसको मोडुलस यदि निकाल्न खोजिरहेको छ भने म्याग्निट्युड निकाल्न खोजिरहेको छ भने त्यो चाहिँ ए भेक्टर प्लस बी भेक्टर को म्याग्निट्युडसँग इक्वल हुन्छ। त्यसैले लेख्ने तरिका हो, डिफ्रेन्ट बुक्समा लेखा हुन्छ, त्यसैले कन्फ्युज नहुनु भनेर म यो बताइरहेको छु। अब यो आर को म्याग्निट्युड कसरी? यो त हाइपोटेनियस भयो। अब यसको म्याग्निट्युड कसरी निकाल्ने? यति म्याग्निट्युड यतिको स्क्वायर प्लस यतिको स्क्वायर। त अब यति पार्ट भनेको कति भयो? ए भयो। यति पार्ट भनेको ए भयो किनकि यति पार्ट भनेको भेक्टर ए मैले मानेको छु, यसको म्याग्निट्युड ए भयो र यति पार्ट भनेको बी कस थीटा भयो र यति पार्ट भनेको बी साइन थीटा भयो। यसको स्क्वायर प्लस यसको स्क्वायर गर्नु पर्यो, दुईटाको स्क्वायर गर्नु पर्यो। अब दुईटाको स्क्वायर गर्दाखेरि यहाँ चाहिँ हामी के लेख्न सक्छौं? ए प्लस बी कस थीटा को स्क्वायर अनि यता चाहिँ के लेख्न सक्छौं हामी? बी साइन थीटा को स्क्वायर। अब जब यसलाई सल्भ गर्छौ तिमी फर्दर यो के हुन्छ? ए स्क्वायर प्लस 2ab cos थीटा प्लस बी स्क्वायर cos स्क्वायर थीटा अनि यता चाहिँ के भयो? बी स्क्वायर साइन स्क्वायर थीटा। यो के हैन, मैले ट्रिग्नोमेट्री लाइरहेको छु। यो कुनै ठुलो रकेट साइन्स गरे हैन, सबैलाई तिमीलाई थाहा छ। यहाँ चाहिँ बी स्क्वायर कमन लिन सकिन्छ र यो के भयो? साइन स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा। अब हेर साइन स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल्स टु 1 तिमीहरूले 10 क्लासमा पढाएको छौ। यो भयो ए स्क्वायर प्लस यो के भयो? 2ab cos थीटा प्लस
बी स्क्वायर, यसको ठाउँमा 1 बी स्क्वायर इन्टु 1 भनेको बी स्क्वायर। यो चाहिँ हाम्रो आर भ्याक्टरको म्याग्निट्युड भयो। यसलाई सिम्पली तिमी आर नै लेख्न सक्छौ। यो सब फर्मुला तिमीले पढिसकेका छौ र यो फर्मुला हामी युज गर्छौँ। यो चाहिँ जुन हामीले रिजल्टेन्ट निकाल्यौँ त्यो रिजल्टेन्टको यो म्याग्निट्युड भयो। तर हामी त भ्याक्टर क्वान्टिटीसँग डिल गर्दैछौँ, म्याग्निट्युड मात्रै भनेर हुँदैन, यसको डिरेक्सन्स नै पर्ने हुन्छ। त मानौँ यो जुन हाम्रो रिजल्टेन्ट आर छ यो चाहिँ हाम्रो ए भ्याक्टरसँग अल्फा एङ्गल बनाइरहेछ, अथवा तिमी यसलाई एक्स एक्सिस नै मान्न सक्छौ। यो एक्स एक्सिससँग अल्फा एङ्गल बनाइरहेछ। त यो एङ्गल अल्फा कसरी झिक्ने त? म यहाँ सानो ट्रिक भन्छु, त्यो चाहिँ हेर। मानौँ मलाई यो 10 अल्फा झिक्नु पर्यो। यो डिरेक्सन चाहिँ सधैँ 10 अफ अल्फाले दिन्छ है। 10 भन्ने कम्पोनेन्टले डिरेक्सन्स दिन्छ यो रिजल्टेन्ट भ्याक्टरको। त 10 अल्फा लेख। अब हेर, दुईटा भ्याक्टरको बिचमा एङ्गल कति छ? दुईटा भ्याक्टरको बिचमा एङ्गल कति छ? थीटा छ। यता 10 आइसकेपछि यता नि 10 को कम्पोनेन्ट आउँछ। मजाले लेखिदियो पहिला, साइन थीटा बाई कस थीटा लेखिदियो। किन 10 छ भने यता नि 10 आउनु पर्यो, तर यहाँ अल्फा ल्याएको छ भने यहाँ थीटा लिनु पर्यो, थीटा। ओके, र यो अल्फा एङ्गल हेर भ्याक्टर ए सँग यो रिजल्टेन्टले अल्फा एङ्गल भ्याक्टर ए सँग बनाइरहेछ। सो भ्याक्टर ए सँग बनाउँदाखेरि यो यहाँ लेख्दाखेरि भ्याक्टर ए नलेख्ने, अर्को कम्पोनेन्ट लेख्ने, बी लेख्ने, यहाँ पनि बी लेख्ने, र जुनसँग एङ्गल बनाएको थियो उसलाई चाहिँ तल एड गरिदिने। यो चाहिँ हाम्रो अल्फा निकाल्ने फर्मुला। सो 10 अल्फा इज इक्वल टु बी साइन थीटा बाई ए प्लस बी कस थीटा। र यहाँ चाहिँ तिमी जो अल्फा निकाल्दाखेरि यो 10 इन्भर्समा हाल्नु पर्यो र यो सबै फर्मुला यहाँ लेखेर भ्याल्यु क्यालकुलेट गरेर लेख्नु पर्यो। यो चाहिँ ट्रायंगल ल अफ भ्याक्टर एडिसन्समा दुईटा भ्याक्टर्सको, अनि यो चाहिँ हाम्रो एङ्गल निकाल्ने फर्मुला भयो। अनि यो भ्याक्टरमा चाहिँ हामी आज यतिसम्मै गरौँ। अनि यसको नेक्स्ट पार्टहरू प्यारालेलोग्राम ल अफ भ्याक्टर एडिसन्स, पोलिगन ल अफ भ्याक्टर एडिसन्स के हो, त्यसको ग्राफिकल मिनिङ, त्यसको भिजुअलाइजेसन्सदेखि लिएर सबै पार्ट हामी अर्को भिडियोमा गर्छौँ। र हस्, धन्यवाद। यो च्यानल सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गर्नु पर्यो र बेल आइकन दबाउनु पर्यो फर फ्युचर फर्दर अपडेट्स। थ्याङ्क यू।